लक्ष्मीनाथसमारम्भ्यं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। मूर्त्युत्ते परिकल्पितः सशवितो वर्त्मा पुनर्जन्मना मात्मेत्यात्मविदां कर्तुश्चरतां भर्तामरज्योतिषाम् लोकानां प्रलयद्भवस्थितिविभो चानेकधाय श्रुतौ वाचं न सददात्वनेककिरणस्त्रैल गजाननं भूतगणादिसेवितं कपितजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। वृषभे स्वाति नक्षत्रे चतुर्दश्यां शुभे दिने संध्याकालेन संयुक्ते स्तम्भोद्भूतो नृकेसरी। वृषभे स्वाति नक्षत्रे चतुर्दश्यां शुभे दिने संध्याकालेन संयुक्तो स्तम्भोद्भूतो नृकेसरी। आउनुहोस् आज सदा जस्तै 2077 सालको वैशाख 24 गते आज पर्वको दिन पनि परेको छ। हाम्रो 24 अवतार मध्येका भगवान नृसिंह अवतारको आज 10 अवतार मध्येकै पर्नुहुन्छ। 10 अवतार मध्येका नृसिंह अवतार भगवानको आज जयन्ती पनि हो। आज उहाँको शुभतिथि सायङ्कालमा उहाँको अवतार हुने दिन हो र आज हामी आज सदा जस्तै यो ज्योतिषकै श्रृङ्खलामा जान्छौँ। पर्व मात्रै उहाँको पर्यो, उहाँको बारेमा आज मैले केही भन्न लाग्ने हाम्रो चाहिँ त्यताको विभागभन्दा यताको विभागलाई लिएको हुनाले त्यो विभाग हाम्रो चाहिँ छुट्टै बुझौँला सुनौँला। उही कुण्डलीको नै विभाग छ मेरो, कुण्डलीतर्फै म गइरहेको छु। हिजो र आजमा मैले यो चाहिँ भाव सक्ने जमर्को गरिरहेको छु। हिजो मैले सूर्य र चन्द्रमाको मात्रै वर्णन गर्न भ्याएँ। आज अरू 5वटा ग्रहको कुन ग्रह कहाँ बस्दाखेरि के फल हुन्छ भन्ने कुरा म मोटामोटी भन्न जानेछु। मेरो बुद्धिले भ्याएसम्म त्यसलाई चाहिँ व्याख्या गर्ने जमर्को गर्नेछु। आउनुहोस् त्यसै क्रममा अब मङ्गलको आज भनौँ। लग्ने कुजे छततनोर्धनगे कदन्नो धर्मे भगवान् दिनकर प्रतिमन्य संस्था विद्वान् धने प्रफल पण्डित मन्त्र शत्रु धर्मगे विस्तृत गुण परतोर्गवज्ञे। लग्ने कुजे छततनु, कुजे भनेको लग्नमा, कुजे भनेको मङ्गल, लग्ने लग्नमा भएको छ बस्यो भनेदेखि छततनु शरीरमा चोट लाग्छ। अब मङ्गल लग्नमा बस्दाखेरि शरीरमा चोट लाग्छ। अब भनेपछि यहाँहरूले बुझ्नुभएकै छ लग्न स्थान कुन हो, मङ्गल ग्रह कुन हो भन्ने थाहा छ। तैपनि उहाँ लेखेर देखाउनुपर्छ, मेरो कर्तव्य हो। मङ्गल यहाँ बसेमा, मङ्गल ग्रह यहाँ बसेमा क्षत तनु, तनु भनेको शरीर, क्षत भनेको चाहिँ विच्छेद भएको हुन्छ अरे, चोट लाग्छ, रोट्ने, घाउ खट्टा हुने, अङ्गभङ्गसम्म हुन सक्ने त्यस्तो हुन्छ लग्नमा मङ्गल बस्यो भने। लग्नमा मङ्गलको चाहिँ धेरै प्रभाव छ। लग्नमा मङ्गल बस्यो भनेदेखि मेष राशिको लग्नमा मङ्गल बस्यो भनेदेखि तकडाउ हुन्छ,
अरू राशिको बसे पनि चाहिँ मङ्गल रिसाहा पनि हुन्छ मान्छे। साथै म यहाँ नभएको कुरा, अरू ग्रन्थमा भएका कुराहरू, हामीले अनुभव गरेका कुराहरू बटुलेर भन्छौँ। रिसमा चाहिँ पर्खल हुन्छ। तर मेष राशिको लग्नमा रहेछ, यो लग्नमा मङ्गल भएको के पनि हुन्छ भनेदेखि मङ्गली पनि हुन्छ। लग्नको मङ्गल मङ्गली हुन्छ, तर मेष राशिको मङ्गल मङ्गली हुँदैन। मैले यो मङ्गलको निवारण गर्नेपट्टि गएको छैन, तर मेष राशिको मङ्गल मात्रैको कुरा गर्दैछु। मेष राशिको मङ्गल लग्नमा हुन्छ भने मङ्गली हुँदैन, अरू राशिको हुन्छ भने मङ्गली पनि हुन्छ। मेष राशिको मङ्गल रहेछ भनेदेखि त्यसले चाहिँ राम्रो फल दिने हुन्छ। लग्नेश लग्नमा भयो, यसको चाहिँ अन्य अरू फल राम्रो लाग्छ। मान्छे कडा हुन्छ, प्रतापी हुन्छ। लग्नमा मङ्गल हुने मान्छे मेषको भयो भने अझ प्रतापी हुन्छ। अरू राशिको भयो भनेदेखि पनि कडा हुन्छ। उसको चाहिँ पुगेर हुन्छ, नपुगेर हुन्छ। जसरी ऊ रिसाउनेमा त हुन्छ, लग्नमा मङ्गल भएको रिसाउने त हुन्छ। बेमेषसित रिसाउँछ भनेदेखि मेष भयो भनेदेखि रिसायो भने पनि उसको चाहिँ काम लाग्ने रिस हुन्छ। उल्टो पुल्टो हुँदैन, त्यसलाई रिस पनि काम लाग्ने हुन्छ। त्यसको अगाडि कोही उभिन पनि सक्न गाह्रो पर्छ जब मङ्गल लग्नमा भयो भने। त्यस्तो चाहिँ हुन्छ भने छ मङ्गल लग्नमा। तर शरीरमा चोट खट यस्ता कुरा त कति हुन्छन्। त्यो नै छ भनेदेखि अरू म जान्न किन भन्दाखेरि यही सक्नु छ। त्यसपछि धनगे भनेको दोस्रो स्थानमा यहाँ गयो मङ्गल भने, यो मङ्गल यहाँ सरेर गयो कुण्डलीमा। चिना हेर्दाखेरि यहाँ देखियो मङ्गल। अब मङ्गल यहाँ देखियो भने के हुन्छ? कदन्न, घटिया अन्नको खानपान हुन्छ उसको। शुभ अन्न, सात्विक अन्न उसको पेटमा पर्न पाउला नपाउला, तर घटिया अन्नमा पनि उसलाई चाहिँ मन लाग्ने हुन्छ भने छ। यसरी चाहिँ डाइरेक्ट सोझै म हेर्ने बेलामा यसरी भन्न मिल्दैन। ज्योतिष गुरुहरूले मिलाएर भन्नुपर्ने हुन्छ। त्यस कारणले दोस्रोमा गएको मङ्गललाई राम्रो फल बताइएको छैन। दोस्रोमा गएको मङ्गलले के भन्छ भन्दाखेरि मर्कटे कण्ठहार भनेको छ। मर्कटे भनेको बाँदरलाई, कण्ठ भनेको घाँटीमा हार लगाउँदाखेरि के हुन्छ? जसरी हनुमानलाई सीताजीले दिएको हार, रामको नाम र रामको तस्विर खोजे हारमा, पाएनन् उनले। नपाएपछि हनुमान त्यत्रो विद्वान भनिन्छ, हनुमानलाई बुद्धिमान भनिन्छ, बलवान भनिन्छ। त्यस्ता हनुमान, रामका सहयोगी त्यस्ता हनुमानले पनि त्यो हारलाई चाहिँ चुडेर लुसलास पारेर टुक्रा पारेर सब भैँमा गिराइदिनु भयो भन्ने प्रसङ्ग आउँछ रामायणमा। त्यस्तो कुरा बनाउँछ मङ्गलले। दोस्रा मङ्गल बस्यो भनेदेखि मर्कटे भनेको बाँदरलाई, कण्ठ भनेको घाँटीमा हार लगाइदिएपछि के हुन्छ? त्यसको गति, त्यो हारको गति के हुन्छ? त्यस्तै हुन्छ। दोस्रा मङ्गल भयो भनेदेखि पैसा नष्ट हुन्छ। उसले चाहिँ पैसा कहिल्यै पनि चाहिँ जति कमाए पनि पुरा उसको हातमा हुन सक्दैन। हिजो बेलुकी एउटा जापानबाट एकजना मित्रले दोस्रा मङ्गल भएको हुनुहुन्थ्यो उहाँ, र सोध्नुभएको थियो, म धेरै पैसा कमाएँ गुरु, तर मेरो हातमा पैसा अहिले केही गर्ने पैसा पनि छैन, कसो गर्ने होला भन्नुभएको थियो। सायद अहिले पनि सुन्नुभएको छैन। उहाँलाई चाहिँ मङ्गलले पैसा रमाउँदैन भनेर मैले उहाँलाई भने, त्यस्तै कुरा गरिदिएँ। त्यस्तो छ। अहिलेसम्म दोस्रा मङ्गल हुने मान्छे पैसा हातमा रहेको मैले पनि देखेको छैन। यो दुईवटा लग्नमा मङ्गल र दोस्रा मङ्गलको कुरो मैले चाहिँ अनुभव सिद्ध पनि हो। यहाँ चाहिँ धनगे कदन हो, यसमा चाहिँ दोस्रामा गएको कदन्न घटिया अन्नको भोग गर्ने हुन्छ भनौँ। त्यसपछि अब यहाँ यस्तो त धर्मी अगवान हुने। अब यो चाहिँ एकैचोटि 9 स्थानमा गयो मङ्गल। यहाँ अगवान, यहाँ मङ्गलको फल बतायो एकैचोटि। अब अरू स्थानलाई अर्कै तरिकाले बताउँछ। धर्मस्थानमा मङ्गल गयो भनेदेखि के हुन्छ भनेदेखि धर्मको 9 स्थानमा गयो मङ्गल भने के हुन्छ कि अगवानको पाप गर्ने हुन्छ। पापी त्यो धर्मस्थान हो नि, धर्मस्थानमा पाप गरेर बस्यो। मङ्गल स्थान गएर बसेको थान त्यति चाहिँ शुभ मानिएन, कतै पनि मानिएन। लग्नमा बस्दा पनि चाहिँ शरीरमा चोटपटक लाग्यो। धर्मस्थानमा बस्दा धनको नाश। 9 स्थानमा बस्दाखेरि
धर्मको नाश भयो। त्यसपछि भगवान पाप कर्म गर्ने हुन्छ। त्यसपछि मङ्गल अन्त बसी के हुन्छ त? यो चाहिँ 12 थानमध्ये 3टा थान त त्यसरी चाहिँ लियो यसले, यस लोकले। अरू थानमा बसेको हुन्छ उनीहरू। अन्य संस्था अरू थानमा रचनामा दिनकर प्रतिमा सूर्यको जस्तो फल बताउनु। हिजो सूर्यको फल बताइयो नि सूर्यमा सुरुमा। लग्न सूर्य हुँदा के, अब तेस्रा सूर्य के हुँदा के हुन्छ, चौथा हुँदा के हुन्छ, पाँचमा के हुँदा, यहाँ सूर्य बस्दा के हुन्छ, त्यहाँ के हुन्छ, यहाँ के हुन्छ, यहाँ के हुन्छ, यहाँ सूर्य बस्दा के हुन्छ, यहाँ सूर्य बस्दा के हुन्छ, यहाँ बस्दा सूर्य के हुन्छ, यहाँ सूर्य बस्दा के हुन्छ, यहाँ त्यो फल हिजो बताइसकिएको छ। त्यो चाहिँ ख्याल गर्नुपर्छ। मङ्गल पनि त्यही हो। बृहजातकमा बराहमिरले त्यसरी भन्नुभएको छ। मङ्गलको र सूर्यको उस्तै उस्तै स्वभाव, तापी स्वभाव भएको हुनाले उस्तै उस्तै हो यी ग्रह। मङ्गल मित्र सूर्य, सूर्य मित्र मङ्गल भएको हुनाले यी चाहिँ मत पनि मिल्छ, एउटा स्वभाव पनि मिल्छ। त्यस कारणले बसेको ठाउँमा पनि फल त्यस्तै दिन्छन् भनेर यसरी सकियो। मङ्गलको फल सकियो। ल अब मङ्गलको फललाई चाहिँ भन्नु परेन। हिजो सूर्यको फल हेर्नु, यी 9 थानको लागि सूर्यको फल सुन्नु, सूर्यको फल बुझेकाले अब बुझ्यो, यति गएपछि बुझ्यो। अब यहाँ यसलाई चाहिँ मङ्गलको सकेँ। अब बुधको, मङ्गलको फल बताइयो, अब बुधको गयो। हुन त यहाँ मङ्गल दशामा बस्दा यस्तो हुन्छ भने छुट्टै फल छ। तर यहाँ बृहजातक साथै बस्ने अन्तको फल कुरा ल्याएर बताएर यहाँ फेरि समय जान्छ। दशामा मङ्गलको त बहुत महत्त्वपूर्ण छ। सूर्य पनि दशामा महत्त्व छ। त्यस कारणले सूर्य दशममा सूर्य पनि राम्रो, दशमा मङ्गल पनि राम्रो। त्यस कारणले अब अरू ठाउँमा पनि राम्रो नराम्रो छन्। तब त्यसमा पनि अहिले मैले चाहिँ अब यो चाहिँ छुट्याएर यसैलाई मात्रै भन्छु मैले। अरू ग्रन्थ साँच्दाखेरि अरू नै भनौँला, यहाँ भएको कुरा भन्ने हो। अब बुध यहाँ बस्यो भने के हुन्छ? बुध भन्ने ग्रह यहाँ बस्यो भने, बुध भन्ने ग्रह यहाँ बसिदियो भनेदेखि अब पुस्तक साँचिसक्नु छ यहाँहरूले। यो पुस्तक साँचे बेसी चाहिँ त्यही लेखिएको छ, बुझिन्छ। विद्वान हुन्छ भने बुध लग्नमा बसेपछि बुधको विद्याको कारक हो, बुद्धिको कारक हो बुध। त्यस कारणले लग्नमा बसेपछि, लग्न स्थानमा शरीर थानमा बसेपछि विद्वान त हुनु नै पर्यो, हुन्छ। त्यसपछि दोहोरा बस्यो भने बुध के हुन्छ? यहाँ दोहोरामा बस्नु बुध भने के हुन्छ? धनी हुन्छ। दोहोरामा बस्यो भने बुध धनी हुन्छ, मान्छे धनी हुन्छ। त्यसपछि तेस्रामा बुध बस्यो भने के हुन्छ? पर्खल भनेको मूर्ख। उपसर्ग लाग्यो। खल भनेको मूर्ख, महाको मूर्ख। पर्खल भनेको। अनि चौथामा बुध बस्यो भने के हुन्छ त? पण्डित। यहाँ बुध बस्यो भने पण्डित, यहाँ विद्वान, यहाँ विद्वान, यहाँ धनी, मूर्ख, विद्वान नहीं, पर्खल पण्डित भयो यहाँ। पण्डित। अब त्यसपछि मन्त्रणा गर्ने मन्त्री हुन्छ बुध 5मा बस्यो भने। मन्त्रणा गर्छ, बुद्धिमानी हुन्छ। बुद्धि नभइकन मन्त्री हुनु पाएन। अब अहिले यहाँ मन्त्री त कति बुद्धि छन् अब हामीले देखिरहेका छौँ। हाम्रो नेपालको सरकार चलाउने मन्त्रीहरू। तर मैले त्यता जान्न, राज्य म पटक्कै जान्न भन्छु, तर फेरि फट्टै जाँदो रहेछ सम्झाउनु पर्दाखेरि, दृष्टान्त दिँदाखेरि। मन्त्री चाहिँ हुन्छ बुध 5मा बस्यो भने। जसको बुध 5मा छ ऊ सल्लाह दिनलाई बहुत सिपालु हुन्छ। मात्रै नभएर पढ्नु पनि सिपालु हुन्छ। बुध 5मा राम्रो हो। त्यसपछि 6मा बुध बस्यो भने के हुन्छ? अशत्रु। बुध यहाँ बस्यो भने शत्रु नभएको, अशत्रु। नभएको।
चतुर नभएको हुन्छ। मैले यहाँ यसो सङ्केत मात्रै गरेको, चतुर नभएको हुन्छ। त्यसपछि 7 मा बस्यो भने धर्मज्ञ, बुध यहाँ बस्यो भने धर्मज्ञ। त्यसपछि विस्तृत गुण 8 मा बस्यो भने विस्तृत गुण। गुणले परिपूर्ण हुन्छ भनेको छ यहाँ मलाई विश्वास लाग्दैन। यो पुस्तकै साध्दा पनि मलाई चाहिँ विस्तृत गुण भनेको विस्तृत अर्थ त यो चाहिँ श्लोक त राम्रो छ, ठिक छ। विस्तृत गुण, श्रुत गुण, गुण गुण, श्रुत सुनिएको बि हुँदैन, नहुन सक्छ। बि उपसर्ग लागेको हुनाले यसलाई चाहिँ नहुन पनि सक्छ भन्ने कुरा अर्थ त लाग्छ। तर यो चाहिँ बुध 8 मा भएको अन्यत्रबाट पनि हेरेर ख्याल गर्नुपर्छ। म यसैमा चाहिँ ढुक्क हुन चाहिँ म सल्लाह दिन्न, किनभनेदेखि ग्रन्थ अनेक छन्। 8 मा बुध भएको त्यति राम्रो मानिएको त छैन, तर यहाँ राम्रो फल बताइएको हुनाले मैले यसलाई चाहिँ भन्नैपर्छ। विस्तृत गुण यहाँ चाहिँ गुणले परिपूर्ण भएको भन्ने हुन्छ। विद्वान गुरुहरूले यसको चाहिँ विस्तृत गुणको अर्थ चाहिँ आफै लगाउन पनि सक्नुहुन्छ विद्वानहरूले। अब चाहिँ सामान्य गुरुहरूलाई, सामान्य पढ्दै गरेका गुरुहरूलाई यो विस्तृत गुण 8 मा भएको बुध यहाँ विस्तृत भए पनि बुध 8 मा भएको राम्रो मानिएको छैन, किनभने शिव ग्रह 8 मा भएको राम्रो हुँदैन। कतै कतै कोही कोही ग्रह राम्रो हुन्छ, 8 मा बसेको नहुने होइन। तर चाहिँ बुधलाई 8 मा भएको मैले राम्रो देखेको छैन। अन्त यहाँ मैले चाहिँ कत पनि राख्छु, किनभनेदेखि जे देखेँ त्यही खै पढाउने पनि मेरो काम होइन। किनभनेदेखि यहाँ चाहिँ म अब माध्यमबाट भनिरहेको छु, त्यस कारणले चाहिँ यो 8 मा बुध भएको राम्रो हुन्छ भन्ने कुरा यहाँ भए पनि अन्त पनि हेरेर ख्याल गर्नुपर्छ। यसको चाहिँ अझै विचार्ने विषय रह्यो। त्यसपछि परतो भनेको अरू राशिमा, यो राशिमा यो ठाउँमा यो ठाउँमा यो ठाउँमा यो ठाउँमा यो 4 ठाउँमा के भन्नु भनेदेखि अर्कवत, अर्क भनेको सूर्य है। अहिले मङ्गललाई पनि सूर्य जस्तै भन्नु भन्यो, बुधलाई पनि सूर्य जस्तै फल बताउनु भन्यो। अब यहाँ 10 मा बुध बस्नु राम्रो हुन्छ, सूर्य 10 मा बस्दा राम्रो बताएको थियो। अब यस्तै चाहिँ लाभस्थानमा बसेको राम्रो बताएको थियो सूर्य। अब सूर्यको फल भन्नै पर्यो एकपटक। त्रिविगतम परिभवम मदगे पतंगे स्वल्पात्मने विकले छाछ धर्मे सुतार्थ सुख भाग। धर्मे सुतार्थ सुख, धर्मस्थानमा 9 स्थानमा बस्यो भने सुत छोरा अर्थ धर्म सुख सुख भाग भोग गर्ने हुन्छ। खेलको 10 मा ठाउँमा बस्यो चाहिँ सूर्य भने र बुध बस्दा त्यही हुने भयो, सुख शुक्र शौर्य ऐश्वर्य भाग भोग गर्ने हुन्छ। त्यसपछि लाभे एकादश स्थानमा बस्यो भनेदेखि सूर्य बस्यो भनेदेखि प्रभुत्व धनमान प्रशस्त धन भएको हुन्छ भनौँ भनेदेखि बुध लाभस्थानमा बस्दा राम्रो हो। 12 मा पतित तुरिस्ती 12 मा बस्यो भने पतित हुन्छ भनौँ, सूर्य बस्दा नि बुध बस्दा नि राम्रो हुन्न। अब यी 3टा थानमा बसेको बुध राम्रो, यो थानमा बसेको बुध नराम्रो भन्ने सङ्केत बुझियो। अब बुधको पनि कुरा म सकेँ। अब मङ्गल बुध सकियो, बृहस्पति शुक्र शनि 3 ग्रह रहे। म समयमै सक्छु भन्ने आशा गरेको छु। 2-4 मिनट तल माथि पनि हुनसक्छ, तर आज सक्ने हो त्यसलाई। अब विद्वान सुवाक्य कृपणी सुखी च धीमान अशत्रु पितृतोधिकश्च निच तपस्वी सधन सलाभ खलस्त जीवे कर्मसु विलग्न। यो सजिलो छ।
विद्वान। अब बृहस्पति यहाँ बस्यो भने विद्वान हुन्छ। बृहस्पति होला यो अब यो बृहस्पतिलाई लेखेको छैन। अब विद्वान यहाँ बस्यो बृहस्पति पनि विद्वान। जसको बृहस्पति यहाँ बसेको विद्वान। सुवाक्य असल बोतल बोल्ने। प्रेमको बोल्ने। कृपणी छुचो। कृपणी विद्वान सुवाक्य कृपणी सुखी छ। धीमान अशत्रु पितृतो अधिकश्च। सुखी सुख खानुभयो सुखी नै भयो। कृपणी सुखी छ। धीमान बुद्धिमान। बुद्धिमान। धीमान अशत्रु शत्रु नभएको। शत्रु नभएको। पितृत्व अधिकस्त बाबुभन्दा अझ बढी। बाबुबाजेभन्दा अझ चाहिँ ख्याति प्राप्त हुने। पितृत्व अधिकस्त यसै भनौँ। पितृत्व ठिकै छ। अब पिताभन्दा ज्यादा गुणी। म सङ्केत मात्र गरेको यो चाहिँ बुझिन्छ। अलिअलि बुझेला मैले भन्दै लेख्दै गरेको छु त्यस कारणले अलिअलि बुझिन्छ। पितृत्व अधिकस्त नीच 8मा बसेको बृहस्पति भयो भने नीच कर्म गर्ने। नीच नीच काम गर्ने। त्यसपछि 9औं स्थान यो धर्मस्थान हो। धर्मस्थानमा बृहस्पति बसेपछि राम्रो नै हो। तपस्या गरिदिन्छ। तपस्वी हुन्छ। धार्मिक। धार्मिक भनेको चाहिँ अब सबै कुरालाई चाहिँ धार्मिक मान्छेले सबै कुरा पाउँछ। धर्मले चाहिँ सबैलाई केही कुराले नै रोक्दैन धर्म गर्न सक्ने मान्छेलाई। अब त्यो फेरि चाहिँ भाग्यस्थान पनि पर्यो। सधन धनी। लाभ सलाभ। सधन सलाभ लाभले सहित भएको। अब यहाँ बृहस्पति बस्यो भने लाभै लाभ। लाभ हुने। खर्च हुने नै खर्च होइन। अब यहाँ बसेको त खलस्त मूर्ख। खलस्त जीवे कर्मसो विलग्नात्। लग्नमा बस्दा विद्वान हुन्छ। दोस्रोमा बस्दा राम्रो बोली बोल्ने हुन्छ। तेस्रोमा बस्दा कृपणी छुचो हुन्छ। चौथोमा बस्दा सुखी हुन्छ। पाँचौँमा बस्दा विद्वान हुन्छ। छैटौँमा बस्दा शत्रु नभएको हुन्छ। सातौँमा बस्दाखेरि बाबुबाजेभन्दा पिताभन्दा बढ्ता हुन्छ। गुणी हुन्छ। बढी भनेको अब कोही त पिताभन्दा बढी भनेको त फेरि चाहिँ खराब हो नि। खराब पनि बढी हुन्छ कोही त। त्यो त होइन। यो चाहिँ 7औँमा बसेको बृहस्पति राम्रो हुन्छ भनेको। त्यसपछि 8औँमा बस्दाखेरि नीच हुन्छ। नीच काम गर्ने। तपस्वी धार्मिक एकदम चाहिँ असाध्य असल मान्छे हुन्छ। 9औं स्थानमा बसेको बृहस्पति त भन्नु परेन। अब अन्त पनि 9औं स्थानमा बसेको त्रिकोणमा बसेको बृहस्पतिलाई के उत्तम धेरै उत्तम बताएको छ। सबभन्दा उत्तम यो ठाउँ बताएको छ। धर्मस्थानलाई चाहिँ बृहस्पतिको ठाउँ नै यो चाहिँ लग्न 12 कुण्ड डेलीमा यहाँ राम्रो बताएको छ। त्रिकोण स्थानमा बसेको त्रिकोण स्थानमा बसेको बृहस्पति यहाँ बसेको राम्रो हो। त्यसमा पनि यहाँ त लग्न यसै राम्रो हुन्छ। त्यो कसैले चाहिँ दुई मत छैन। अब यहाँ लग्नमा बसे जत्तिकै हुन्छ भने छ।
त्रिकट थानमा बसेको। यहाँ बरु चाहिँ सन्तानलाई कतिवटा केही सन्तानमा केही हानिसानी पार्छ भन्ने चाहिँ मत पनि पाइन्छ। किनभने बृहस्पति आफू बसेको ठाउँले लाई भाष्छ त्यसले, आफू बसेको ठाउँको फल भसाउने भएको हुनाले त्यसले चाहिँ अब बिगार्न पनि सक्छ। जस्तो यहाँ बसेकोले त आफ्नो शरीरलाई राम्रो भयो, अब यहाँ बृहस्पति बस्यो भने चाहिँ सुभाग्य वचन राम्रो बन्ने भयो, पैसालाई के गर्छ भन्ने शङ्का आयो त्यहाँ। अब बृहस्पति बसेर त्यति नराम्रो त होइन, तर त कुनै कुनै ठाउँमा बिगार्छ। यहाँ बस्यो भने सुख हुने भयो, भाइ राम्रो हुन्छ भन्ने भाइको कुरा गरेन। यहाँ सुख थानमा गएर सुख बढायो, यसले बुद्धिमान बनायो, तर सन्तानलाई अलिकति त्यसले चाहिँ अवरोध गर्छ कि भन्ने कतै कतै पाइन्छ। तर 5मा बृहस्पति बसेको भनेदेखि सन्तानलाई वृद्धि हुन्छ भनेछ, 5वटा छोरा हुन्छ भनेछ। यहाँ बृहस्पति बस्यो भने एक्लै बृहस्पति 5मा बस्यो भनेदेखि कुम्भेच पञ्चपञ्चतानम मकै नन्दी प्याच स्यासु तेस्रो भगवान सुतानम भन्ने चाहिँ यहाँ यो जातक अलङ्कार हो। मैले त्यसलाई चाहिँ स्पष्ट पार्न थालिनँ अहिले। जातक अलङ्कार पढ्दाखेरि 5मा बृहस्पति बस्यो भनेदेखि 5वटा सन्तान हुन्छन् पनि भनेको छ। अब त्यहाँ यहाँ त केही भनेन, यहाँ बुद्धिमान हुन्छ भनौँ त्यति हो। 6मा बृहस्पति बस्यो भनेदेखि शत्रु नभएको भन्यो, शत्रु हानि गर्छ भनौँ। त्यही भएर थान नाश गर्छ बृहस्पतिले भनेको छ। शनिश्चरको दृष्टिले नाश गर्छ, बृहस्पतिको थानले नाश गर्छ। हामीले भन्दाखेरि के भन्थ्यौँ भनेदेखि पढ्दाखेरि बृहस्पतिको आसन खराब, शनिश्चरको आँखा खराब पनि भन्थ्यौँ पहिला। शनिश्चरको देखेको थानलाई चाहिँ बिगार्छ, बृहस्पतिले बसेको थानलाई बिगार्छ भन्ने पनि चलन छ। यो गुरुहरूले सबैले चाहिँ यसलाई चाहिँ स्वीकारेको अवस्था पाइएको छ र हामीले पढ्दा त्यही जान्दथ्यौँ। त्यस कारणले यो शत्रु नभएको भन्ने हो। पिताभन्दा ज्यादा यहाँ पत्नी नभएको पनि भनिएन। यहाँ फेरि पत्नीलाई चाहिँ केही गरेर यहाँ बताएन, तर पितृभन्दा ज्यादा। किन भन्दाखेरि पितृथान यो पनि हो, दुई ठाउँलाई पितृथान मान्ने चलन छ प्रायः जसो। अब यो थानलाई पितृथान भनिन्छ, कतै यो थानलाई भनिन्छ। दुईटै थानलाई पितृथानलाई सङ्केत गरिन्छ। अब निज कर्म गर्नुहुन्छ 8औँ थानमा भनेको छ। अब 8औँ थानमा बसे त निज त हुने भयो बृहस्पति। त्यस्तो त अब पावरफुल ग्रह, देवताका गुरु, धार्मिक क्षेत्रका मालिक, विद्याका कारक, सन्तानका कारक यहाँ बसे त अब यो निज त हुने भयो। अब त्यस्ता कारक चाहिँ धर्मस्थानको मालिक धर्मस्थानमा बस्दाखेरि सन्तान क्षेत्रलाई राम्रोसँग देख्दाखेरि 9औँ थानले चाहिँ ट्याक्क बृहस्पति देख्दाखेरि सन्तानलाई राम्रो हुन्छ। यहाँ अब 4थालाई पनि देख्छ त। अब यहाँ जति त देखेन। 1 2 3 4 5 लग्न त राम्रोसँग देखो नि। 5मा लग्नलाई राम्रो देखो, 5 र यहाँ राम्रोसँग देखो बृहस्पतिले। अब 7मा यो यहाँ देखो, भाइलाई राम्रो गर्ने भयो, शरीरलाई राम्रो गर्ने भयो, सन्तानलाई राम्रो गर्ने भयो। अब छोरा पनि ठिक छन्, भाइ पनि ठिक छन् भनेपछि त्यसले के बिगार त? बृहस्पति किन बिगार्छ र? धर्मस्थानमा बसेकै छ। धर्मस्थानको मालिक, त्यस कारणले राम्रो हुन्छ धर्मस्थानमा बसेको। अब धनी हुन्छ दशामा बसेको बृहस्पति दशामा बस्यो भने धनी हुन्छ। अब लाभस्थानमा बसेको जुनसुकै ग्रह राम्रो हुन्छ है। यहाँ अब मैले यो भन्नु पर्दैन, लाभस्थानमा बसेको ग्रह जुन ग्रहले फाइदा दिन्छ त्यस कारणले चाहिँ बृहस्पति बस्दा पनि लाभै हुन्छ भनौँ। अब 12मा बसेको बृहस्पति किनभनेदेखि 8मा 12मा राम्रो होइन नि। 8मा 12मा 6औँ उपचय थानलाई गर्न राम्रो भयो। शत्रु त यो थान त्रिकट थान त हुन्, हुँदा हुँदैन यो 6औँ थानमा बृहस्पति हुँदाखेरि चाहिँ शत्रु नभएको भयो। किनभने उपचय थानमा पर्यो। यो उपचय थानमा परेको हुनाले यो चाहिँ त्यो त्रिकट थान भए पनि यो चाहिँ राम्रो त्रिकट थान हो। म अहिलेपछि भनिरहेको छु, यसमा र यसमा बस्ने बृहस्पतिले चाहिँ खराब हुन्छ भनेको निचो हुन्छ यहाँ भनौँ, यहाँ मूर्ख हुन्छ भनौँ। निच र मूर्ख त त्यो एउटै हो। त्यस कारणले बृहस्पति शुभ ग्रह 6औँ 8मा गएर बस्यो भनेदेखि 8मा 12मा गएर बस्यो भनेदेखि नराम्रो त यसै भइगयो। त्यसै हुन्छ भने जान्नै पर्यो। त्यहाँ अब यो पढ्नु नै पर्दैन, यो पढ्नै पर्ने हो भने यहाँ चाहिँ सबै कुरा झल्काइदियो। हाम्रो चाहिँ कुण्डली चाल्नलाई सही रुनी बनायो, बृहस्पतिको अलिकति ख्याल गरियोस्। अब यसरी चाहिँ बृहस्पतिको लेखिसकेँ मैले। अब बृहस्पतिको लेखिसकेपछि अब अरू ग्रहको लेख्छु मैले सबै पुछ्नुपर्ने भयो। केयरमेट भयो, कुण्डली फेरि गर्नु पऱ्यो। शुक्र शनि दुईवटा ग्रह रहे हाम्रा। अब लामो समय भन्यो है, छोटो भन्नुभयो, यसलाई राख्ने आदत विचार छैन सबै साथीले। गुरुहरूले अब यदि हेर्दाले पटेल लाग्छ भनेदेखि
यसो बसेर मैले कुण्डेल बाबन्दरी जलपान सानो छ भनेदेखि गर्नुहोस्, म एकछिनपछि हात धुन जान्छु, त्यही बेला हात धुन जाँदा सँगै, किनभनेदेखि मेची मेची हात धुन छ 20 मिनटसम्म। लामो समय भएको चाहिँ मध्याह्न गर्नुपर्छ। मध्याह्न दिनको मध्याह्न भन्दा कामको मध्याह्न। ल अब फेरि कुण्डली भन्नु, अहिलेको जस्तो छलङ्ग त भयो, नदेखिन सक्छ, तै पनि चाहिँ कुण्डली बनिएको छ। अब बृहस्पतिको यहाँले बुझ्नुभयो। अब शुक्र स्मरणी पूर्ण सुखित विलग्ने प्रिय कलहोस्त गते सुरतेप्सु तनय गते सुखितो भृगुपुत्रे गुरुपदतोन्य गृहे सदनोन्ते स्मरणी पूर्ण सुखित विलग्ने प्रिय कलहोस्त गते सुरतेप्सु तनय गते सुखितो भृगुपुत्रे गुरुपदतोन्य गृहे सदनोन्ते। यहाँ पनि 3-4 ठाउँलाई चाहिँ आफ्नो फल अधिक छुट्टै राखौ, अरू चाहिँ बृहस्पतिले जे फल दिन्छ त्यही भनौँ, किनभने बृहस्पति पनि देवता गुरु, यी पनि गुरु नै हुन्, अब ब्राह्मणै हुन्, त्यस कारणले सात्विक स्वभावका हुन्, शुभ ग्रह हुन्, त्यस कारणले बृहस्पति दिने फलले दिने हुन्छन्। शुक्रले केही ठाउँमा विशेष आफ्नो विशेषता हुन्छ, त्यो आफ्नो विशेषता देखाइहाल्छ। ल हेर्नुहोस्, विलग्ने भनेको लग्न स्थानमा गएर बसेको बृहस्पति भयो, शुक्र भयो भनेदेखि अब शुक्र फल बताइरहेको छु। स्मरणी पूर्ण शुक्र यहाँ भयो भनेदेखि के हुन्छ? यसमा काम वासनामा, अब यहाँ काम भने कहाँ यसै त कामी भनेर हाम्रो चाहिँ दमै कामी भन्छौँ नि, त्यस्तो कामी होइन। फेरि यहाँ अन्यथा अर्थ नलागोस्, काम वासनामा निपुण चतुर हुन्छ। काम वासनामा चाहिँ उसलाई चाहिँ एकदम चाहिँ चाहना हुन्छ, यो ठाउँ र यो ठाउँ त्यस्तै पऱ्यो कि, यो ठाउँ पनि त्यस्तै पर्छ। स्मरणी पूर्ण सुखी त सुखी पनि हुन्छ। लग्न शुक्र लग्न के भने छ? स्वच्छ शुक्री लग्न गेवा गुरु बेस्म गते अथवा सनौ स्वच्छ लाभ गेवा लक्ष्मी युक्तम चिरम गिरम भनेछ। बिचबिचमा श्लोक पनि आउँछन्, भन्नु पनि पर्छ, किनभने बेला नभने फेरि पछि प्रसङ्ग अर्कातिर गयो भने त भुलिन्छ। चिना हेर्नु छ, यहाँ त हामीले सिक्नु छ। स्वच्छ शुक्र उच्च लग्नमा शुक्र गयो भनेदेखि गुरु बेस्म गते था, गुरु भनेको चाहिँ बृहस्पति बेस दशमा थानमा गएको थानामा सनौ स्वच्छ लाभ गेवा, लाभ थानमा चाहिँ शनि गएको थानामा लक्ष्मी त चिरम गिरम, लक्ष्मी त चिरम गिरम, गिरहमा लक्ष्मीले सहित भएकी हुन्छन् भनेको छ। लक्ष्मी त्यस कारणले लक्ष्मी स्थान हो यो लक्ष्मी स्थान, यो विष्णु स्थान भएको हुनाले विष्णु स्थानमा बसेको शुक्र लक्ष्मीको कारक हुन्। फेरि यदि शुक्र ग्रह बिग्रियो कसैको भनेदेखि लक्ष्मीको उपासना गर्नु, यो पनि यहाँ ख्याल गरी गर्दा राम्रो हो। लक्ष्मी एकदम भन्नेले मलाई सम्झायो, लक्ष्मीको उपासना गर्नुभयो भने, शुक्र ग्रह बिग्रेको भने लक्ष्मीको पूजा गर्नु। शुक्रबारको दिन अब कतिपयले चाहिँ सन्तोषी माताको पूजा गर्ने पनि छ, शुक्र बिग्रँदाखेरि लक्ष्मीको पूजा गर्नु छ। अब सन्तोषी माता देवीको चाहिँ रूपमा छन्, लक्ष्मीको रूपमा छन् भनेदेखि मानिन्छ भनेदेखि अझ विशेष गरी लक्ष्मीकै पूजा गर्नु। लक्ष्मीको पूजा गर्दाखेरि फेरि लक्ष्मीको पूजा गर्दाखेरि साँझमा गर्नुपर्छ भनेको छ। सायङ्कालमा लक्ष्मीको पूजा विशेष गरेर गर्नु, त्यो विधि छ, विशेष विधि छ। कसैलाई चाहिँ इच्छा लाग्यो भनेदेखि मैले पनि त्यसको कतै यहाँ घरमा पनि पुस्तकको चाहिँ सङ्ग्रह रहेछन्, म भन्ला लक्ष्मीको पूजा गर्ने विधि। र त्यसमा के गर्नु छ भन्दाखेरि लक्ष्मीको वाहन भनेको त्यति शुभदायक छैनन्। अब शुक्रको कुराले चाहिँ लक्ष्मीको कुरा आइसक्यो, लक्ष्मीको कुराको गर्दा गर्दै लक्ष्मीको वाहनको कुरा आयो, शुभदायक होइन। लक्ष्मीको वाहन भनेको उल्लु हुन्, यहाँलाई चाहिँ सायद थाहा होला, उल्लुमा बसेर आएको लक्ष्मीले के फल दिन्छन् र, त्यस कारणले अशुभ फल दिने भएको हुनाले लक्ष्मीलाई एक्लै बोलाउनु हुँदैन। लक्ष्मी नारायण एकैचोटि बोलाइयो भनेदेखि गरुडमा चढेर आउनुहुन्छ लक्ष्मी नारायणसित सँगै, त्यस कारणले नारायणको वाहनमा सँगै आउने भएपछि गरुडमा चढेर आएको लक्ष्मीले कल्याण गर्ने भएको हुनाले लक्ष्मी नारायणको पूजा गर्नुपर्छ। शुक्रबारको दिन
जसको शुक्र बिग्रेको भने प्रसङ्गले यहाँ म ल्याएँ, तर यहाँ चाहिँ यो वृद्धातकमा नभएका कुरा ल्यायो भन्न नभन्नु होला, किनभनेदेखि मैले जानेका कुराहरू यहाँहरूलाई सेयर गर्नु छ भन्नु छ। त्यस कारणले अब स्मरण निपुण सुखी तश्च विलग्ने भनौँ, लग्न भएको अब सुखी पनि हुन्छ, अब कामी मात्रै हुन्न सुखी पनि हुन्छ, सुखी पनि हुन्छ भनौँ। अब सुखी तश्च विलग्ने प्रिय कलहोस्तगते सुरतेषु अस्तगते ठ्याक्कै यस्तो यहाँ खामा आयो, ठ्याक्कै एकैचोटि अस्तगते भनेको सातमा गएको वीरको पुत्री शुक्र भयो भनेदेखि प्रिय कलहमा झगडा गर्ने हुन्छ, कलहमा प्रेम गर्ने हुन्छ। यसमा सातमा बसेको चाहिँ शुक्रले झगडा गराउँछ, झगडा पनि गर्न सक्छ। सुरतेषु असल कामदेवमा यहाँ पनि त्यस्तै भयो, यहाँ तल पनि त्यस्तै भयो, काम वासनामा एकदम चाहिँ तत्पर रहन्छ। यो वृद्धातकमा लेखिएको छ, अन्त पनि लेखिन्छ। यो चाहिँ अकट्टै छ यो सातमा बसेको शुक्रले। म हिजो पनि भनेको थिएँ, कहिले एकजनाले एउटा रमाइलो शब्द चाहिँ प्रयोग गरेर कमेन्ट पनि गर्नुभएको थियो। अब त्यो कमेन्टलाई उहाँको ठाउँमा ठिकै छ, तर चाहिँ काम वासना बढी हुन्छ। त्यसमा मङ्गल मिसियो भनेदेखि त अब चौपट भइगयो। शुक्र वृद्धिकारक, मङ्गल रजकारक, रज र वृद्धिको मिश्रण भएर ग्रह दुईवटा एक ठाउँमा बस्यो भनेदेखि अब त्यसको चाहिँ के भन्ने पनि साध्य हुँदैन। त्यस कारणले म हिजै बताएको छु त्यसको कुरा, हिजोको पनि सुन्नु होला, आज पनि चाहिँ मैले यसलाई सङ्केत गरेँ। अब लग्नमा शुक्र भए सुखी हुन्छ, काम वासनाले सही दिएको हुन्छ। सातमा शुक्र हुँदा पनि त्यस्तै हो, शुक्र यहाँ हुँदा पनि कामातुर यसरी भन्नु मिल्छ, केही डराउनु पर्दैन यो भन्नु। कामातुर हुन्छ कलहप्रिय, कलहप्रिय हुन्छ, झगडामा प्रेम गर्ने, झगडा गर्ने खोज्ने, कामातुर हुन्छ। त्यसरी चाहिँ सातमा शुक्र भयो। सातमा शुक्र चाहिँ सकेसम्म कसैको नहोस्, शुभ ग्रह केन्द्रमा हुन्छ राम्रो होस्, राम्रो हुन्छ केन्द्रमा हुन्छ, तर त शुक्र त नहोस्, त्यसरी चाहिँ बताउन सकियो। किनभनेदेखि कामातुर पनि त्यति राम्रो त भएन, कामातुरले पनि चाहिँ आँखा देख्दैन, अन्धो हुन्छ, त्यसले पनि के गर्छ के गर्दैन भन्न सकिँदैन। अब मङ्गल मिसियो भने त्यहाँ त अझ चौपट भइहाल्छ। त्यसपछि शुक्र सातमा भयो भने झगडा गर्ने हुन्छ। त्यस कारणले सातमा शुक्र सकेसम्म नहोस्, हुन्छ भने त्यो भोग्नै पर्छ फेरि फल। तनैगते भृगुपुत्रे पाँचमा गयो भनेदेखि सुखी त शुक्र यहाँ आयो भने सुखी हुन्छ। यो रसदुर्गाको ख्याल नगर्नु होला, अक्षर पनि मैले चाहिँ शब्दलाई गरेको छु, यहाँ चाहिँ हजुरहरूले मिलाएर लेख्नु होला। मैले कतिवटा दीर्घ कतिवटा रस हुन्छ, यो सुखी दीर्घ हुन्छ, यहाँ सुखी हुन्छ। त्यसपछि अब अन्य गृह भनेको चाहिँ अरू थानमा बसेको शुक्रले गुरु बदत, गुरु जस्तै बृहस्पति जस्तै बताउनु। अन्त्य 12मा गयो भनेदेखि सधन, 12मा शुक्र भयो भनेदेखि त सधन। अब धनी नै भन्नु पर्यो होला यो चाहिँ पनि। अब मलाई यति श्लोकले चाहिँ विचार गर्नु होला, गुरुहरूले अरू ठाउँमा हेर्नु होला। 12मा शुक्र भएको ठाउँमा धनी नै हुन्छ भनेर म यो ठोकेर यहाँ भने पनि अन्त ठोकेको छैन। म त्यसलाई पनि ख्याल गरिरहेको छु, मैले यसलाई पनि विचारणीय विषय राखेको छु। किनभनेदेखि पढ्दै जाँदाखेरि चाहिँ ठक्कै सबै परिपूर्णै त्यही नै हो भनेर चाहिँ मिल्दैन। धेरै कुराबाट सिद्ध भइसकेको कुराहरू 7मा शुक्र भएको जस्तै सिद्ध भयो, यहाँ 5मा शुक्र भएको जस्तै सिद्ध भयो, यहाँ चाहिँ लग्नमा शुक्र भएको जस्तै सिद्ध भयो। तर यहाँ चाहिँ 12मा गएको शुक्रले धनी हुन्छ भनेर चाहिँ भन्न
यहाँ भने तापनि फेरि अन्त पनि विचार गरेर चाहिँ ख्याल गरेर मात्रै भन्ने हुन्न, यो होइन भन्न पनि अहिले यहाँ म सक्दिनँ। यही त्यही पढाइरहेको छु। हुन्छ भनौँ भनेदेखि शुक्र 12मा गयो भनेदेखि लक्ष्मीको कारक पनि हो शुक्र, 12मा हाली चाहिँ धनी हुन्छ भन्ने पुरा बरामीहरूले के आशय भन्नु यो प्रसङ्गमा। मैले चाहिँ त्यस कारणले यो पनि म सर्वेसर्वा होइन, त्यस कारण म पनि यहाँहरू जस्तै विद्यार्थी नै भन्दा हुन्छ। त्यस कारणले यो चाहिँ यसलाई कचमा राख्नुहोला र अन्त हेर्नुपर्छ। शुक्रको 12मा के हुन्छ त्यसको पनि चाहिँ विश्लेषण यहाँहरूले गर्नुहोला, म पनि गर्ने प्रयास गर्छु। यसरी चाहिँ शुक्रको कुरा भयो। अब अरू ठाउँमा यहाँ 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 अरू ठाउँमा बसेको शुक्रले के फल दिन्छ भन्दाखेरि गुरु बदतो निगृहे भनौँ अन्य गृहे, अरू ठाउँमा त गुरु बदतो बृहस्पति जहाँ बस्दाखेरि जे हुन्छ त्यही फल बताउनु भनौँ। अब के हुन्छ नि, अब यहाँ शुक्र त दोस्रा बस्यो भने धनी हुन्छ नै होइन, विद्वान सुवाक्य सुवाक्य हुन्छ, असल बोल्ने असल बोल्ने हुन्छ, विद्वान सुवाक्य कृपणी तिहरा शुक्र बस्यो भने छुचो सुखी, विद्वान सुवाक्य कृपणी असल बोल्ने, राम्रो मिठो बोल्ने के मिठो बोल्ने हुन्छ। दोस्रा शुक्र बस्यो भने, तेस्रामा बस्यो भने छुचो हुन्छ, चौथामा बस्यो भनेदेखि के हुन्छ भन्दाखेरि सुखी। अब 5मा छ, 6मा बस्यो भने के हुन्छ विद्वान सुवाक्य कृपणी शिक्षित, विद्वान सुवाक्य कृपणी सुखी छ धीमान बुद्धिमान। बुद्धिमान हुन्छ 6मा शुक्र बस्यो भने बुद्धिमान। त्यसपछि अशत्रु यहाँ थियो भने यहाँ छैन, कामातुर हो, पितृदो अधिकस्त विद्वान पखाउनु त विद्वान सुवाक्य कृपणी सुखी छ धीमान। यहाँ चाहिँ यहाँ आइज अशत्रु यहाँ रहेछ, धीमान त यहाँ नि, शत्रु नभएको ल, यो शत्रु नभएको यो शत्रु नभएको, 6मा शुक्र भएको पनि शत्रु नभएको हुन्छ। पितृत्व अधिकस्त हुन्थ्यो यहाँ, तर यहाँ भएन, बृहस्पतिको पितृत्व अधिकस्त हुन्थ्यो यहाँ, शुक्रको यहाँ हुन सक्दैन। शुक्र चाहिँ हुन त बृहस्पति शुक्रको शुभ ग्रह हुँदा हुँदा नि बृहस्पतिले चाहिँ राम्रो फल दियो, तर शुक्रले राम्रो फल दिएन, पितृत्व निच। अब यहाँ पनि निचै भयो, यहाँ शुक्र यहाँ बस्दा पनि राम्रो भएन, निचै भयो। तपस्वी नै शुक्र शुभ ग्रह हो नि त, यहाँ बसेको चाहिँ राम्रो भयो। तपस्वी सधन धनी, लाभ गर्ने लाभ दिने, यसरी चाहिँ शुक्रको यसरी हुन्छ। अब कस्तो भयो, लग्ना शुक्र हुँदाखेरि कामी भयो सुखी भयो, दोस्रा शुक्र हुँदाखेरि असल बोल्ने भयो, तेस्रा शुक्र हुँदाखेरि छुचो भयो, चौथा हुँदाखेरि सुखी भयो, 5मा हुँदाखेरि सुखी भयो, विद्वान सुवाक्य कृपणी सुखी छ। अब यहाँ चाहिँ यो आफ्नो सुखी भयो, आफ्नो कारणले सुखी भयो। यो चाहिँ जसरी पनि यहाँ चाहिँ बृहस्पतिको उसको मिलाउँदाखेरि भयो कि यसरी सुखी छ। शत्रु नभएको भयो, बृहस्पति फल लाग्ने भएपछि कामातुर भयो, यसरी 6मा निचो भयो, निचो कर्म गर्ने भयो, 7मा तपस्वी भयो, 8मा निचो भयो, 9मा जाँदाखेरि तपस्वी भयो, यहाँ जाँदाखेरि धनी भयो, यहाँ जाँदाखेरि चाहिँ लाभ दिने भयो, यहाँ जाँदाखेरि शुक्र हुँदाखेरि धनी भयो। 12मा शुक्र हुँदाखेरि धनी बताएको छ, म अहिले भनिसकेको छु। धनी बताए पनि यो कति चाहिँ म अहिले भनिसकेको छु, यसो प्रसङ्ग दोहोऱ्याइ भन्दिनँ। अब यसको चाहिँ कत छ, यसमा यसो शङ्का छ, यसो प्रसङ्ग चाहिँ यस्ता प्रसङ्ग चाहिँ चिन्ह राख्नु होला, यसमा प्रसङ्ग चाहिँ चिन्ह, यसमा प्रसङ्ग चाहिँ चिन्ह राख्नु होला। शुक्र 7 12 हुँदाखेरि के हो भन्ने कुरा चाहिँ अलिकति यसलाई बुझ्नुपर्छ। हामी फेरि पछि प्रसङ्ग गरौँला, म फेरि पछि यसलाई खोज्छु। मलाई पनि यति साह्रै चित्त बुझाएको छैन, कारण के हो
यसरी चाहिँ शुक्रको कुरा भनियो। अब शनिश्चरको मात्र रह। अदृष्टार्थो रोगी मदन वशगत्यन्त मलिन। अदृष्टार्थो रोगी मदन वशगत्यन्त मलिन। शिशुत्ते पीडार्थ सावित्री सुतलौडे तेलसभा। गुरु सोर्छु चस्ते निपति सदृश ब्रह्मपुरप। सुविध चारवाङ्गो दिनकर समो नेत्र कथित। यहाँ मैले यहाँ खोज्दै भन्दै गरेको छु, कतै चाहिँ मात्र यताउता पनि हुनसक्छ। पुस्तक हेरेँ मैले, किनभनेदेखि योभन्दा आजभन्दा मैले 50 वर्ष अघि पढेको चाहिँ श्लोक पढ्यो। त्यही भएर त्यो बेला व्याकरणको पनि त्यति पढ्नु त व्याकरण पढिसकेका थिएँ, के गर्ने। त्यो बेला म व्याकरण भुलि पनि सकेको थिएँ। त्यति छिटो पढेको पहिला व्याकरण कता गयो हरायो। अब अहिले भन्नै मिल्दैन, म व्याकरण पढेको छु भनिदिनु मैले। किन लाज गर्नु कुरा गर्ने। कसैले व्याकरण विषय सोधिदिनु हो भने लघुमती पढियो, त्यति बेला चाहिँ अङ्काइयो। त्यही कारण मेरो चाहिँ सर्टिफिकेट पनि छैन, केही छैन। म त गुरु मुखबाट पढियो, गुरुको लिए हो, केही पनि छैन। म आफ्नो कुरा कमजोरी देखाउनलाई कति डराउनु, किनभनेदेखि कमजोरी भएको ठाउँलाई चाहिँ एक ठाउँ छोपी अर्को ठाउँमा देखिन्छ, बरु छैन भने आनन्दै हुन्छ। अरूले भए नभएको देखाउनु बल गरे जस्तो पनि देखिन्छ कतै कतै। त्यो आफूलाई चाहियो छैन, न त चाहिने ठाउँलाई छ, न अरू केही छ। कसले के कमेन्ट गर्नु छ म देख्ने पाएन। ओहो, ल हाम्रो चाहिँ यस्तो उमेशजीले चाहिँ के लेख्नुभएको छ, लामै लेख्नुभएको छ। मैले त्यता ध्यान दिएको छैन। अब पछि चाहिँ त्यसको चाहिँ मैले के भनेको छु भनेदेखि कसैलाई चित्त बुझेन भनेदेखि अथवा चाहिँ यो भनाइमा चित्त बुझेन भनेदेखि परामर्श गर्न पर्यो भनेदेखि यो कार्यक्रम सकिएपछि मेसेन्जरमा फोन गर्नु होला। म त्यसको बारेमा चाहिँ यहाँहरूसित सल्लाह गरेर ग्रहको चाहिँ विचार गरेर परामर्श पनि गर्न सक्छौँ। अहिले मैले यो चाहिँ यहाँ जे छ त्यही बताउनु परेको हुनाले, कतै आफ्नो अनुभव पनि मिसिएको हुनाले अनुभव मिसिएको। अब कालपुरुषको बारेमा भन्नुहुन्छ, कालपुरुषको बारेमा उहाँले चाहिँ केही भन्नुहुन्छ। भगवानको विष्णुको चरण कमल हो भनेर भन्नुभएको छ। अब यहाँ उहाँले सम्झाउनु मलाई यो मोक्ष स्थान भनिन्छ यसलाई, यसरी पनि जानिन्छ। यहाँ 12मा बसेको त्यत्रो राम्रो है, मैले यसरी बताएँ। अहिले उहाँ भगवानको विष्णुको भन्नुभएको छ, त्यो चाहिँ मलाई सम्झाउनु भयो। बिर्सिन्छ सबै कुरा। यो मोक्ष स्थान हो, केतु बसेको राम्रो हुन्छ। यहाँ अरू बसेको पनि शुक्र वा लक्ष्मी कारक भएको हुनाले त्यसरी राम्रो भएको हो कि। अब उहाँले सम्झाउनु भयो, कतै म पुरै उहाँको कमेन्ट हेरेको छैन। शुक्र उहाँ 12 थानमा भएको हुनाले चाहिँ लक्ष्मीको कारक शुक्र, विष्णुको थान कमल थान, त्यस्तो भएर पनि हुन्छ। कमल धोवा लक्ष्मी हुन सक्छ। उहाँको कमेन्ट मैले पटक्कै हेर्न भ्याएको छैन, पुरा थोरै हेरेँ छोडेँ। अब मैले उहाँको कमेन्ट यहाँहरू कमेन्ट पढेर बसौँ भने फेरि यता बोल्ने मान्छे हुँदैन। कमेन्ट पढ्दै बोल्दै गरौँ भने समय लामो हुन्छ, फेरि यहाँहरूलाई पट्याएर हुन्छ। अब शनिश्चरको म बताउँछु र छोड्ने छु। एउटा ग्रह मात्रै बाँकी रह्यो। समय त लामो भयो जस्तो लाग्छ मलाई पनि। अब भए पनि के गरौँ, यो अधुरो छोड्नु यति लेखेर भोलिको समय लिन्छ। हेर्नु गुरु, मैले शुक्र 12 थानमा रहेको कुरा गरेको छु भन्नुभएको छ उहाँले। अब ठिक छ, 12मा भएको शुक्रको कुरा गर्नु छ। लक्ष्मीले भएको उहाँको कुरा र मेरो कुरा चाहिँ यो कता कता मिले जस्तो लाग्यो मलाई। किनभने 12मा शुक्र चाहिँ यहाँ यो बरामीले लेखेको कुरा, मैले लेखेको कुरा, मैले भनेको कुरा
र उहाँले भनेको कुरा मिल्दै जाला छ। किन 12मा शुक्र भएको अहिले मैले त्यो एउटा कच राखेको थिएँ, राम्रै बताएको, रामेले बताएको त्यो कारण त्यो पनि हुनसक्छ है। 12मा शुक्र लक्ष्मी स्थान पनि भन्न, कमल थान, भगवान्को कमल थान, मोक्ष थान पनि भन्ने हुनाले त्यसै चाहिँ मोक्ष थान 12मा थान भनेको हुनाले शुक्र त्यहाँ बसेको राम्रो। त्यो अर्कलले रामेले हाम्रोभन्दा धेरै उहाँसँग धेरै चाहिँ बुद्धि थियो, धेरै चाहिँ ज्ञान थियो, त्यस कारणले लेख्नुभएको। त्यही भएर शुभ ग्रह यहाँ बस्यो नराम्रो हुन्छ, यहाँ बस्यो राम्रो हुन्छ भनेर हामीले आफ्नो खुसीले चाहिँ अड्कल गर्न मिल्दैन, मोटामोटी मात्रै हो। त्यस कारणले चाहिँ आचार्यहरूले जे लेख्नु त्यसलाई चाहिँ हामीले मान्नै पर्छ। कसरी भयो त भन्ने हामीले खोज्ने हो। अब 8मा भएको शनिश्चरको फल बताउँछु मैले, 8मा होइन, पहिला शनिश्चरको फल बताउँछु। अदृष्टार्थो रोगी मदन वसगो त्यन्त मलिन सुते पीडार्थ सवित्री सुतलग्ने तेल सभाग। यो चाहिँ बृहस्पति शनिश्चरको फल हो। यो लग्नावस्था शनिश्चर भनी म बताइरहेको छु। शनिश्चरको लग्नको फल यहाँ अलि लामो व्याख्या गर्नु छ हाम्रो चाहिँ आचार्य बराहमिरले, ज्योतिष आचार्य। अदृष्ट अर्थ रोगी, अदृष्ट भनेको नदेखिएको धन हुन्छ अरे। धन भइहाल्यो पनि उसैले आफ्नो धन आफै थाहा पाउनुहुन्न, तर आफू गरिब भएको हुन्छ, गरिब महसुस हुन्छ। ऊ कति धनी छु भन्ने उसले थाहा पाउनुहुन्न, देउदा गरिबै देखिन्छ, उसलाई गरिबको महसुस हुन्छ। धनी लग्ना शनिश्चर भयो भने अदृष्ट नदेखिएको अर्थ धन हुन्छ, रोगी पनि हुन्छ अरे। लग्ना शनिश्चर हो, पाप ग्रह हो नि त। पाप ग्रह लग्ना बस्यो भनेदेखि रोगी पनि हुने भयो। मदन बसेको अब शनिश्चरले पनि कामदेवमा बसमा लान्छ, कामदेवका बसमा लान्छ। अत्यन्त मलिन, अत्यन्त मलिन हुन्छ एकदम चाहिँ। लग्ना शनिश्चर बस्यो, पाप ग्रह बस्यो, शनिश्चर कालो ग्रह हो, कालो उसको चाहिँ रङ छ, दुःखको कारण हो। शरीरमा गएर दुःखकारक ग्रह बसेको हुनाले त्यो राम्रो मानिएन आफूलाई। अनि शिशुत्य पीडार्थ, शिशुत्य भनेको बालककालमा, पीडा भनेको रोगले आत्तिएको हुन्छ, बालककालमा रोगी हुन्छ त्यो। अलसबाग, अनि बोली पनि उसको के अस्पष्ट हुन्छ, लटपट हुन्छ। अनि लग्न शनिश्चर भयो भनेदेखि मान्छे ढिलो पनि हुनसक्छ, किनभनेदेखि लग्न शनिश्चर ढिलो ग्रह पनि हो। अनि शरीर पनि उसको चाहिँ वृद्ध अवस्थाको जस्तो अथवा बुढो जस्तो देखिन्छ, चाँडै नै बुढो जस्तो देखिन पनि सक्छ त्यसको। तर कडा पनि हुन्छ, कडा हुन्छ, अरूको लागि कडा हुन्छ। यस्तो हुन्छ अरू राशिमा भयो भने। तर यति हुँदै पनि यदि यस्तो ग्रह शनिश्चर लग्न त छ, अब गुरु स्वच्छस्ते, गुरु भनेको बृहस्पतिको राशिको, धन राशिको, मीन राशिको, सुरक्षा भनेको आफ्नो राशिको, उच्च अस्थिको उच्च राशिको भनेपछि धन मकर कुम्भ मीन, धन मकर कुम्भ मीन 4 राशिको। र उच्च भनेको चाहिँ शनि उच्च हुने कहाँ हो? शनि उच्च हुनेको तुलाको शनि उच्च हुन्छ। तुलाबाट लिएर एउटा वृश्चिकमा हुँदैन, तुलाबाट उता रहेको राशिमा शनिश्चर बलवान हुँदैछ। तुलो, धन, मकर, कुम्भ, मीन यति 5वटा राशिमा बसेको शनिश्चर लग्नमा बसे तापनि राम्रो हुन्छ। त्यो अहिले बता फल लाग्दैन। रोगी पनि हुन्न, कामदेवका बसमा पनि जाँदैन, मलिन स्वभाव पनि हुन्न, पैसा नभएको पनि हुन्न, रोगी त्यसपछि बच्चाकालमा रोगी पनि हुन्न, भगभागी पनि हुन्न। भगभागी हो त अलस भाग हुन्छ, बोलीमा चाहिँ अस्पष्टता हुने अथवा चाहिँ बोली नबुझिने, अल्छी पनि हुन्न। लग्न शनिश्चर भएको कडा हुन्छ। कसरी भन्दाखेरि चाहिँ अहिले भएका 5वटा राशिमा बस्यो भनेदेखि लग्नमा अब शनिश्चरको चाहिँ लग्नमा बसेको शनिश्चर कुनै पनि राशिमा 9को अङ्कको अझ 7को अङ्कबाट सुरु गरौँ। 7को अङ्कको, 9को अङ्कको, 10को अङ्कको, 11को अङ्कको अथवा 12को अङ्कको यति राशिको चाहिँ शनिश्चर लग्नमा हुन्छ भनेदेखि
अब त्यसको फल बताउँछु मैले। निपति सदृश हो, राजा बराबर जस्तो, चक्रवर्ती राजा जस्तो हुन्छ अरे। अब लग्न सेन्सर भएर अहिले त्यस्तो बताएको थियो, अहिले यस्तो बतायो। अब लग्न हुँदैमा हुन्छ यस्तो, लग्न हुँदैमा राम्रो भयो यहाँ। अब किनभनेदेखि धनराशिको मीन राशिको पनि राम्रो बताएको छ। तुलाको दण्डमीनस्थ भनेको छ, अर्को ठाउँमा पनि अर्को ठाउँमा पढेको थिएँ। तुलाको दण्डमीनस्थ, तुलाको राशिको दण्ड भनेको धनराशिको, मीन राशिको र आफ्नो राशिको त यसै हुँदै भयो। यस्तो अब सेन्सर हुन्छ भनेदेखि यस्तो यस्तो फल बताउँछ भने अन्त बसे पनि त्यो छ। यी राशिमा सेन्सर जहाँ बसे पनि बलियो हुन्छ। यहाँ बस्दा त अब लग्नको कुरा छ, अन्त बस्दा पनि सेन्सर यी 5वटा राशिमा बसेको बलवान हुन्छ, क्षमतावान हुन्छ। फेरि चाहिँ कलियुगको पाप ग्रह, मैले त के भन्छु भनेदेखि कलियुगमा त ब्राह्मणी लाओस्, उल्का लाओस्, सङ्कटा लाओस्, त्यसपछि मङ्गल लाओस्, शनि लाओस्, यस्ता ग्रह लायो भनेदेखि त्यसले केही प्रगति गर्छ। बुध शुक्र बृहस्पति यी ग्रहले चाहिँ खासै प्रगति गरेको चाहिँ देखिँदैन। सूर्यले बरु प्रगति गर्छ, चाहिँ बुध शुक्रले प्रगति गरेको देखिन्न, बृहस्पतिले पनि प्रगति गरेको देखिन्न। किनभनेदेखि त अब चाहिँ सात्विक खालका ग्रह अवश्य, अब सात्विक युग होइन, यो चाहिँ तामसी युग हो। तामसी युगमा सात्विक ग्रहहरूले ठुलो प्रभाव पार्न सक्दैनन्। तामसी ग्रह युगमा तामसी नै ग्रह चाहिने भएको हुनाले, पापी ग्रह चाहिने भएको हुनाले पापी ग्रहले चाहिँ शुभ फल दिन्छन्, उसलाई चाहिँ प्रगति गर्छन्। फल शुभ त दिन्छन् दिन्न भन्नु सक्दैन, त्यसको चलखेल बढी हुन्छ पाप ग्रहको पालामा। शुभ ग्रहको पालामा चाहिँ बसेर खाने, आनन्द लिने, सुख लिने, शुभ गर्ने, जीवनमा चाहिँ ज्ञान गुणका कुरा सिक्ने, धार्जी हुने, त्यस्तो पो बनाउँछ त बृहस्पति शुक्र बुधका ग्रहले। हुन पनि त अब स्वभाव तिनको त्यस्तै छ त। अब कहाँ उग्र स्वभावको ग्रह छैन नि त। अब चाहिँ कसरी चाहिँ उग्रता, मान्छे उग्रता होस्, अलिकति चाहिँ सङ्घर्ष नगरिकन किन प्रगति हुँदैन। म यसरी पनि बताउँछु, किनभनेदेखि प्रसङ्ग चाहिँ यहाँ आयो। कुण्डली हेर्ने पो यहाँ त हामी कुण्डली हेर्न सिकिरहेको छौँ। ग्रह चाहिँ यहाँ बस्यो भने के हुन्छ मात्रै होइन, यहाँ कुण्डली हेर्न सिकिरहेको कारणले मैले चाहिँ शनि सरले यस्ता राशिमा बस्यो, शनिचरको पालो आयो भनेदेखि केही प्रगति पनि गर्छ है, नोक्सान पनि गर्छ, प्रगति गर्छ। 50 लाख उसो कमाउँछ भनेदेखि 10 लाख जान्छ पनि, जान्न भने होइन। 40 लाख त बस्यो, उसले 50 लाख कमाउँदाखेरि चाहिँ मक्ख पर कमाइरहन्छ, धार्जी हुन्छ, केही हुन्न। जब 40 लाख जाने बेला आयो भनेदेखि गुरु पण्डित बा गुरु बा मेरो त यस्तो नोक्सान भयो, लो मेरो कपाल साँच्ने भयो, सर्वस्व भयो भनौँ, हामी कहाँ हेराउन आउँछन्। होइन, तपाईँले चाहिँ 50 लाख कमाउनुभन्दा पहिला चाहिँ त्यो यो ग्रह लाउनुभन्दा पहिलाको अवस्था र अहिले अवस्था तपाईँले तुलना गरेर हेर्नुहोस्, तपाईँको त्यही अवस्थामा फर्काइन्छु। मैले भन्छु, म कहिले कहिले चिनाउँदाखेरि म भनिदिन्छु तपाईँलाई ग्रह त बिग्रो, तपाईँको नोक्सान त भयो। तपाईँले 50 लाख कमाउने बेलामा कमाउनुभन्दा पहिलाको अवस्था के थियो, आजभन्दा चाहिँ 8 वर्ष 7 वर्ष अघिको कुरा के थियो, त्यो अवस्थामा तपाईँ फर्कने हो। त्यो विचार तपाईँ कमाएका मलाई दिनुहोस्, त्यही पहिला अवस्थामा फर्काउनुहोस्। तपाईँको यो ग्रहले बिगारेछ तपाईँलाई भनेपछि हो, हुन्न त मैले त धेरै भएको छ नि, हुन त अहिले पो यो बिग्रेको भन्छन् क्या। त्यो चिनारधारी, म चिनारधारी प्रसङ्ग चाहिँ कुरा आउँछ हो। त्यस कारणले यो शनिचरले चाहिँ नोक्सान पनि गर्छ, तर नाफा बढी गरेको हुन्छ। के भन्दाखेरि चाहिँ राशि आफ्नो राशिमा बस्यो भनेदेखि ब्राह्मणी मङ्गल शनिचर यस्ता ग्रह आयो भनेदेखि कलियुगलाई लाभकारी छ। मैले चाहिँ अहिले चाहिँ चिनार्नेको एउटा गुण चुरो भने चाहिँ यो चाहिँ जोपाले भन्दैनन् पनि, र यो चाहिँ बुझ्न पनि गाह्रो हुन्छ। कलियुगमा चाहिँ पापै ग्रहको पालो आयो भनेदेखि त्यसले चाहिँ उथल पुथल गर्छ, कमाएर छोडिदिन्छ। शुभ ग्रह बस्यो भनेदेखि सुतेर खान्छ। यसरी पनि जान्नु है भन्दै म यहाँ अब अघि बढ्दैछु। त्यसपछि गुरु स्वर्छो चस्ते यसरी बसो संसार यामनदेखि त नृपति सदृश राजा बराबर हुन्छ, राजा बराबर हुन्छ। ग्राम पुरा ग्राम गाउँ पुरो सहरको प भन्ने मालिक हुन्छ, अञ्चलाधीश हुन्छ, जिल्लाध्यक्ष हुन्छ, अथवा कुनै चाहिँ वडाको गाउँको कस्तो चाहिँ कुल परम्परामा जन्मेको छ। अरू ग्रह कस्तो छन् त्यसरी पनि हुन्छ है। यसरी यहाँ चाहिँ एउटा ग्रहले मात्रै ठक्कै मान्छेलाई चाहिँ मन्त्री बनाउँछ, राजा बनाउँछ भनेको होइन। अरू ग्रहको प्रभाव कति राज्य परे होइन, ती सबै हेरेर शनिचरले गर्ने काम चाहिँ ठुलै मान्छे बनाएर छोडिदिन्छ यदि यो राशिमा बसेर लग्नमा बस्यो भनेदेखि भन्ने कुरा हो। नभए वडाध्यक्ष होला, केही नभए चाहिँ त्यो गाउँको भलादमी बन्ला, सामाजिक क्षेत्रमा चाहिँ राम्रो काम गर्ला। तर यो चाहिँ शनिचर कताको कारक हो भन्दाखेरि चाहिँ पश्चिम दिशाको मालिक हो, कालो रङको मालिक हो। कालो रङबाट उसलाई फाइदा हुन्छ, पश्चिम दिशामा फाइदा हुन्छ। आफ्नोभन्दा जातीय हिसाबले चाहिँ आफ्नो
तल्लो चाहिँ वर्गको मान्छेसँगबाट चाहिँ उसले चाहिँ सहयोग लिन सक्छ। त्यसपछि धातुमा फलाम उसको राम्रो फलामबाट राम्रो त शनिचर बनेको छ भनेदेखि त्यहाँ त्यसपछि ढुङ्गा गिटी इँटा बालुवा यस्ता काम हुन्छ उसको पालामा। शनिचरले के गर्छ भन्दाखेरिमा म यहाँ लग्न मात्रै बताइरहेको छैन, जहाँसुकै बस्छ शनिचरको पालो आयो बेला म दशा पनि बताएको छु अहिले। शनिचरको पालामा चाहिँ के गर्छ भन्दाखेरि मान्छेलाई उथुल पुथुल पार्छ, त्यसपछि चाहिँ परिणाम राम्रै बनाएर छोड्छ, अलिकति नोक्सान पनि पारेको हुन्छ। यसरी चाहिँ शनिचरको फल बताउँदा हुन्छ है। मैले चाहिँ अहिले यहाँ मेरो अनुभव र यहाँ चाहिँ शनिचरको स्वभाव अनुसारले भने तर काम ढिलो हुन्छ है शनिचरको पालामा। शनिचर काममा ढिलो हुन्छ, शुक्र पाला ढिलो हुन्छ, किनभने शुक्र पनि सन्ची ग्रह हो। चाँडो काम हुने भनेको मङ्गल सूर्य पाला जे काम पनि। तर यो सङ्कटाल आयो भने पनि चाहिँ कि चाहिँ बिग्रन्छ कि चाहिँ बनाउँछ, त्यसले सङ्कटाल त्यस्तै गर्छ। शनिचर ढिलो ग्रह हो, हुन त ग्रहको स्वभावबाट थाहा शनिचर पाप ग्रह झाडाझुडी हुनुपर्ने हो, कहिले कहिले काम ढिला पनि हुन्छन्। शनिचर ढिलो ग्रह हो। अनि बुढा स्त्रीसँग त सङ्गत हुन्छ उसले भनेको छ, बुढा स्त्रीसँगको सङ्गतले फाइदा हुन्छ अरे, स्त्रीमा पनि बुढा स्त्री। यो शनिचर वृद्ध ग्रह पनि हो, यो प्रकारले वृद्ध ग्रहसँग उसले सम्पर्क राख्छ। यसरी पनि मैले भने आज राम्रो कुरा बताइरहेको छु मैले, किनभनेदेखि आफ्नो अनुभवको कुरा बताएको छु। यसमा कमेन्ट गर्नुपर्छ भनेदेखि केही कमी कमजोरी भएदेखि भन्नु होला। तर चाहिँ जहाँसम्म लाग्छ हामीसँगको अहिलेसँग अनुभवले यसलाई चाहिँ त्यति कमेन्ट गर्नुपर्ने चाहिँ अवस्था चाहिँ होइन। तर मेरो कमी कमजोरी त पक्कै हुनसक्छ, भयो भनेदेखि कमी कमेन्ट गरेर त्यसलाई चाहिँ सुधार्ने मौका गरौँला। तर एक दुईवटा होला त्यस्तो जहाँसम्म छैन भए पनि यो शनिचरको स्वभाव त्यस्तै हो। गुरु स्वस्थस्ते निपति सजेश ग्राम पूर्व सुविद्वास असल विद्वान हुन्छ यहाँ लग्न शनिचर बस्यो भने। चारुअङ्ग राम्रो शरीर हुन्छ अरे। यसरी शनिचरको लग्नमा बसेको बताएको छ भनेदेखि अन्यत्र दिनकर समानको सूर्यको बराबर जस्तो सूर्य जस्तै अन्यत्र कहीँ त, किन बाबुछरा हो नि सूर्य र शनिचर, बाबुछरा शनिचर सूर्य भएको कारणले अरू ठाउँमा चाहिँ सूर्यले जे फल दिन्छ त्यही फल दिन्छन् भनेपछि अब सूर्यकै फल बताउनु जानु पऱ्यो। हिजोको पहिला सुरुको चाहिँ हिजो बिहान सुरु चाहिँ गरेको चाहिँ अब त्यो श्रृङ्खलामा गएर सुन्नु पऱ्यो सूर्यको, किनभने सूर्यको पटक पटक मैले चाहिँ अब भनेर मान्छे दोहोरिन्छ, समय पनि सकियो भन्दै आजको लाइक गर्न त जे गर्ने गर्नुहोस्, लाइकको आवश्यक मलाई परेको छैन। सेयर गर्नु हो भने अरूलाई फाइदा हुन्छ, कमेन्ट गर्नु हो भने मलाई चाहिँ के गरेको रहेछ, म के गरेको छु, कमी कमजोरी गरेको छु भनेदेखि त्यसलाई सच्याउने अवसर मिल्छ भन्दै मैले चाहिँ बोल्ने क्रममा बढी बोलेको छु भनेदेखि त्यसलाई पनि सच्याउन सल्लाह दिनु होला भन्दै आजको चाहिँ यी 5वटा ग्रहको फल बताएको लामो भएको छ, भए पनि यसलाई चाहिँ मनन गर्नु होला। यसले केही न केही चाहिँ हामीलाई चाहिँ फाइदा गर्छ, ज्योतिष जगतमा फाइदा गर्छ। ज्योतिष पढेको मान्छेलाई, पढेकै मान्छेलाई पनि दोहोऱ्याएर मैले चाहिँ यी कुरा कसरी भन्नुहुन्छ भनेदेखि मैले सुन्न तयार छु। यस्तै कुरा भन्नुहुन्छ म सुन्छु, सुनेको छु। म यसमा युट्युबमा सर्च गरेर सुन्ने गर्छु। त्यसपछि कोही गुरुहरूले भनेको नि सुन्ने गर्छु, मैले जसले भन्नुहुन्छ उहाँले सुन्ने गर्छु। केही कमी कमजोरी छ भनेदेखि मलाई कमेन्ट गर्न मन लाग्छ, फेरि म छुछु यसमा यस्तो होइन र भनेर भनिहाल्छु। यहाँले केही पनि मन गर्नु होइन कमेन्ट, मलाई चाहिँ चित्त बुझा छैन। कमेन्ट गरिदियो भने मलाई खुसी हुन्छु। मेरो सबभन्दा कमेन्ट नगर्नु नै त्यो चाहिँ अब यो स्वीकार्नु स्वीकार्नु त, तर मायामा गरेर होला। मलाई माया गर्नुभन्दा कसैले माया गर्नु चाहियो भनेदेखि मेरो कमजोरी चाहिँ देखाइदिनु होला भन्दै आजको चाहिँ पाठ समाप्त गर्छु। जय श्रीमन्नारायण, जय ज्योतिषम, भरे निश्चिम चतुर्दशी म भगवान नृसिंहको आज चाहिँ व्रत गरेर भरे चाहिँ साँझमा भगवान नृसिंहको आरती पूजापाठ गरेर हामी चाहिँ अघि बढ्नेछौँ भन्दै समाप्त गरेँ। जय श्रीमन्नारायण हरि।